लेनमा चाहिँ के लेखा छ भन्दाखेरि स्थानीय तहको माग पनि मुख्यमन्त्री कार्यालय मार्फत प्रदेश लोक सेवा आयोगमा पठाउनु पर्ने भन्ने छ। अब यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा आदरणीय दर्शक महानुभावहरुमा मौरी नमस्कार अभिवादन। यहाँहरुलाई म यो हिउँदको सिजन कार्तिक महिनाको अन्तिमतिर मौरी छुट्टिने सम्भावनाका कारण मैले यो नयाँ कुमारी रानीको क्वीन सेल हेर्दैछु। यहाँ मैले अहिले पाएको छैन। मौरी राम्रै छ। यो मैले अहिले तोरीको सिजन त्यसैगरी पन्यूको सिजन पुगेको पहाडी जिल्लाहरुमा छ। यो अवस्थामा एकचोटि देखि बढीमा हामीले आधार जग्गा लगाउँदै गर्दा दुईचोटिसम्म म यो मौरी मजबुत गोलाको रूपमा विकास हुँदैछ। साझा खबरमा अब विदेशी खबर जम्मू कश्मीरको श्रीनगर स्थित नौगाम प्रहरी स्टेसनमा त्यसैगरी यतापट्टि पनि हामीले सुपर चढिसकेको अवस्था छ। यसरी मौरी सुपर चढिसकेको अवस्था छ। नेपालले बंगलादेशमा हुने कबड्डी विश्वकपमा प्रतिस्पर्धा गर्ने भएको छ। आगामी नोभेम्बर 7 यो चाहिँ लगाउनका लागि उपयुक्त समय चाहिँ कुन समय हो, कुन बेला लगाउन सकिन्छ? अब यसलाई हामीले खास भन्दा यो राम्रो मौसम भनेको चाहिँ हाम्रो वैशाखदेखि असार साउनसम्म प्री मनसुन भन्छौँ नि हामी। त्यति बेला रोप्यो भने एकदम राम्रो पाइन्छ। अरू बेला गर्न नसकिन्छ होइन, गर्न सकिन्छ। अहिले त अब ढिलो सर्छ होला, ढिलो सर्छ, पानी छुट्टी सप्लाई गर्नु पर्यो होइन, अरू धेरै कुराहरू छ। र यो चाहिँ बुझ्नुपर्छ। तब चाहिँ माटो जराले माटो सुकाइसक्यो भने त्यसपछि